महफिलमा सबैभन्दा कान्छो गजलकार मै होला सायद. एकदम डर लागिरहेको थियो, सुरुमै पालो दिनुभयो, यसको लागि धन्यवाद दाईलाई. सरासर शेरहरूतिर जान्छु. म चाहन्न कसैको उपहारले खेर जानु परोस्, म चाहन्न कसैको उपहारले खेर जानु परोस्, एक दिन तिम्रै रुमालले घाँटी कसेर जानु परोस्. म चाहन्न कसैको उपहारले खेर जानु परोस्, एक दिन तिम्रै रुमालले घाँटी कसेर जानु परोस्, गाउँको होचो झुपडीमा बामा राखेको छु. क्या राम्रो. गाउँको होचो झुपडीमा बामा राखेको छु. यो शेर मेरो बाबामादेखि लिएर तपाईँहरू सम्पूर्णका बाबामाको नाउँमा म समर्पित गर्न चाहन्छु. गाउँको होचो झुपडीमा बामा राखेको छु. गाउँको होचो झुपडीमा बामा राखेको छु, जहाँ मृत्युले पस्दा पनि झुकेर जानु परोस्. क्या बात, वाह यार, वाह यार, क्या बात. फेरि यो शेर बोल. गाउँको होचो झुपडी. क्या राम्रो. वाह. गाउँको होचो झुपडीमा बामा राखेको छु, जहाँ मृत्युले पस्दा पनि झुकेर जानु परोस्. म चाहन्न कसैको उपहारले खेर जानु परोस्, एक दिन तिम्रै रुमालले घाँटी कसेर जानु परोस्. कुनै बेला यो दुनियाँभन्दा फरक विचार राखेर हिँड्छु. कुनै बेला यो दुनियाँभन्दा फरक विचार राखेर हिँड्छु. अरूले कुल्चँदै हिँडेको पत्थरमा निधार राखेर हिँड्छु. कुनै बेला यो दुनियाँभन्दा फरक विचार राखेर हिँड्छु. अरूले कुल्चँदै हिँडेको पत्थरमा निधार राखेर हिँड्छु. एक तिमी छौ दिलकै मान्छेमा विश्वास नगर्ने. एक तिमी छौ दिलकै मान्छेमा विश्वास नगर्ने. एक म शत्रुलाई पनि घरमा चौकीदार राखेर हिँड्छु. एक तिमी छौ दिलकै मान्छेमा विश्वास नगर्ने. एक म शत्रुलाई पनि घरमा चौकीदार राखेर हिँड्छु. कुनै बेला यो दुनियाँभन्दा फरक विचार राखेर हिँड्छु. अरूले कुल्चँदै हिँडेको पत्थरमा निधार राखेर हिँड्छु. अर्को गजल. म केही गजलका केही शेरहरू र केही गजलहरू पुरा वाचन गर्छु. कस्तो हुन्छ घाउमाथि अर्को घाउ विचार गर. कस्तो हुन्छ घाउमाथि अर्को घाउ विचार गर. विधुवाकै घर छेउ चुरा पसल फिजाऊ विचार गर. कस्तो हुन्छ घाउमाथि अर्को घाउ विचार गर. विधुवाकै घर छेउ चुरा पसल फिजाऊ विचार गर. हतारमा सूचना बिनै मृत्यु मलाई लिन आएछौ. हतारमा सूचना बिनै मृत्यु मलाई लिन आएछौ. हतारमा सूचना बिनै मृत्यु मलाई लिन आएछौ. आऊ सोफामा बस खाजा खाऊ विचार गर. हतारमा सूचना बिनै मृत्यु मलाई लिन आएछौ. आऊ सोफामा बस खाजा खाऊ विचार गर. कस्तो हुन्छ घाउमाथि अर्को घाउ विचार गर. विधुवाकै घर छेउ चुरा पसल फिजाउ विचार गर. गरौँ भएकै कारण ढुङ्गाले ओह्रालो लाग्नुपर्छ. गरौँ भएकै कारण ढुङ्गाले ओह्रालो लाग्नुपर्छ. आफ्नो ओजन यति धेरै नबढाउ विचार गर. आफ्नो ओजन यति धेरै नबढाउ विचार गर. कस्तो हुन्छ घाउमाथि अर्को घाउ विचार गर. विधुवाकै घर छेउ चुरा पसल फिजाऊ विचार गर. वर्षौँ पछि उही पुरानै बजारमा फर्क्यौ ईश्वर. वर्षौँ पछि फेरि उही पुरानै बजारमा फर्क्यौ ईश्वर. आजकल कस्तो रहेछ तिम्रो भाउ विचार गर. आजकल कस्तो रहेछ तिम्रो भाउ विचार गर. कस्तो हुन्छ घाउमाथि अर्को घाउ विचार गर. विधुवाकै घर छेउ चुरा पसल फिजाऊ विचार गर. अर्को गजलका दुई शेर. हजुरको महलमा त सूर्य प्रभातमा फर्किन्छ. हजुरको महलमा त सूर्य प्रभातमा फर्किन्छ. मेरो झुपडीतिर मृत्यु पनि रातमा फर्किन्छ. हजुरको महलमा त सूर्य प्रभातमा फर्किन्छ. मेरो झुपडीतिर मृत्यु पनि रातमा फर्किन्छ.
पत्थरले बनेको मजबुत पर्खाल हो यो छाती, पत्थरले बनेको मजबुत पर्खाल हो यो छाती, पत्थरले बनेको मजबुत पर्खाल हो यो छाती, यहाँ ठोक्किने जो कोही आफ्नो औकातमा फर्किन्छ। पत्थरले बनेको मजबुत पर्खाल हो यो छाती, यहाँ ठोक्किने जो कोही आफ्नो औकातमा फर्किन्छ, हजुरको महलमा त सूर्य प्रभातमा फर्किन्छ, मेरो झुपडीतिर मृत्यु पनि रातमा फर्किन्छ। क्या बात बाबु, क्या बात, शेर जास जास। घर बनाउनेको कहाँ हो र धन नभएको, घर बनाउनेको कहाँ हो र धन नभएको, गोडा नभएर मात्र हो आँगन नभएको, शालिकहरू आत्महत्याको तयारीमा छन्, शालिकहरू आत्महत्याको तयारीमा छन्, धेरै भएछ बस्तीमा आन्दोलन नभएको, शालिकहरू आत्महत्याको तयारीमा छन्, धेरै भएछ